यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अब धेरै देशमा बालेनहरू जन्मिनेछन्, पार्टीको अस्तित्व समाप्त हुँदै जान्छ। झलनाथ खनाल बेलैमा होस पुर्याउँ, बालेन जस्ता धेरै जन्मिए भने राजनीतिक दललाई खतरा हुन सक्छ भन्दै आक्रोश भए झलनाथ खनाल। कुचो बोकेर धरानका सडकमा ओर्ले नवनिर्वाचित मेयर साम्पाङ। निजगढ विमानस्थल बनाउन सर्वोच्चको रोक, अहिलेसम्म सरकारले गरेका सबै निर्णय बदर। ओलीले संसदमा उखान टुक्कासँग जोडेर गफ र कुण्ठा मात्रै पोखे। एमसीसीमा व्याख्यात्मक घोषणाबारे अमेरिकाको धारणा नआएसम्म अगाडि बढाउन मिल्दैन। भीम रावल सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै सांसदहरू। भरतपुरवासीको अवस्था बदल्ने सङ्कल्प बाहेक कुनै व्यक्तिगत स्वार्थ छैन। रेणु दाहाल। एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती, मैले जस्तो सबै सम्पत्ति राज्यको नाममा गर्न सकिन्छ भने देखाउँ। ओलीको दाबी, नेकपा एमाले अझै पनि एक नम्बर पार्टी। सरकारलाई ओलीको प्रश्न, लिपुलेक लिम्पिधुरा र कालापानी नेपालको हो कि होइन, जवाब चाहियो। अन्तत काठमाडौँबाट मेयरको उम्मेद्वार बालेन शाहको शानदार जित। नेकपा एमालेकी सुनिता डुङ्गाल उपमेयरमा जित। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए हार्दिक बधाई। स्थानीय तहको निर्वाचन चितवनमा गठबन्धनलाई पर्यो नेकपा एमाले एक्लै भारी। र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे प्रतिनिधि सभाबाटै यस्तो घोषणा। गठबन्धन सरकारमा हलचल, नेकपा एमालेको अहङ्कार डाउन भयो, तर ओलीसँग तालमेल सम्भव छैन। नेकपा माओवादी केन्द्र। तिलोत्तमाको मेयरमा काङ्ग्रेसका खाँड 807 मतले अगाडि। एमाले कार्यकर्ताले टिकटक बनाए, भोट चाहिँ अन्त्य हाले। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको मतपरिणाम अन्ततः लगभग अन्तिम चरणमा पुगेको छ। काठमाडौँबाट बालेन्द्र शाह र उपमेयरमा सुनिता डङ्गोले विजय मारिसके। लगभग देशका ठूला शहरहरूबाट निर्वाचनको मतपरिणाम सकिएको हो। निर्वाचनको मतपरिणाम लगतै राजनीतिक दलका शीर्ष नेताहरू बालेन शाहसँग डराउन थालेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार अब धेरै बालेनहरू जन्मिन्छन् भन्दै झलनाथ खनाल भने आफ्नो पार्टीलाई सुदृढ बनाउन अगाडि बढ्नुपर्नेमा जोड दिन थालेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि देशमा सबैभन्दा ठूलो पार्टी एमाले नै भएको दावी गरिरहेका छन्। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। गठबन्धनले धाँधली गरेर चुनाव जितेको आरोप लगाउँदै ओलीले यस्तो निर्णय गरेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भन्न नसक्ने सरकार के को सरकार भन्दै देउवासँग जवाब समेत मागेका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तर कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान अनुसार अगाडि नबढे देशमा धेरै बालेनहरूको जन्म हुने चेतावनी दिएका छन्। आज बिहीबार प्रतिनिधि सभाका बैठकमा बोल्दै संविधानले मार्गदर्शन गरे बमोजिम अगाडि बढ्न अहिलेको अनिवार्य आवश्यक भएको बताएका हुन्। संविधान अनुसार अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालेनहरू अनि जन्मिनेछन्। बालेनहरूले राज्य गर्नेछन्। पोलिटिकल पार्टीको अस्तित्व र उपादेयता समाप्त हुँदै जानेछ। नेता खनालले भने भूमि सम्बन्धी डाटा अपडेट गराउनको लागि भूमि बैंक बनाउनु पर्ने उनले समेत बताएका छन्। हामीसँग भूमि सम्बन्धी डाटा अपडेट छैन। भूमि सम्बन्धी डाटा अपडेट गर्नका लागि सबैभन्दा पहिले अत्याधुनिक टेक्नोलोजीले हाम्रो देशको भूमि मापन गर्न सक्नुपर्दछ। भूमि सम्बन्धी डाटा बैंक बनाउनुपर्छ उनले भने। भूमि सम्पत्ति अत्यन्तै अन्यायपूर्ण छ, त्यसैले भूमि सुधार गर्नुपर्छ। उनले नीति तथा कार्यक्रममा धेरै सुधार गर्नुपर्ने विषयवस्तु समेत रहेको बताएका छन्। यदि राजनीतिक दलहरू सही ढङ्गले नचले बालेनहरूले देशमा आतंक मच्चाउने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी जिल्लाको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङ कुचो बोकेर सडकमा उत्रिएका छन्। बिहीबार उनले धरानको मुख्य चोक भानुचोकबाट सडक सरसफाई अभियानको थालनी गरेका हुन्। मेयर साम्पाङ सहित धरानका मुख्य तथा
धरानी जनताले पनि स्वतस्फूर्त रूपमा सहभागिता जनाएका छन्। सडक सरसफाई गर्दै गर्दा उनी बाटोमा भेटिनेहरूलाई फोहोर नगर्न पनि सुझाव दिएका छन्। सामाजिक अभियन्ताबाट धरानको मेयर बनेका उनले केही समय अघि धरानको पर्यटन र सौन्दर्यकरणमा पनि ध्यान दिने बताएका थिए। सोही कुरालाई मूर्त रूप दिन उनले सरसफाई अभियान चलाएको बताइएको छ। धरानको भानुचोकबाट सुरु भएको सरसफाई घण्टाघर हुँदै धरानभरि नै गरिने उनले जानकारी दिएका छन्। यसअघिका मेयरहरू गाडीमा हुइकिने गरेको देख्दै आएका धरानी जनता मेयर नै सडकमा आएको देखेर दङ्ग परेका छन्। कतिपय भने साम्पाङले पहिलेदेखि नै यस्तै अभियान चलाउँदै आएको भन्दै आश्चर्यचकित भएका छैनन्। तपाईँ दैनिक रूपमा झाडु लिएर सडकमा आउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै उनले भने दैनिक रूपमा मेयर झाडु लिएर कहाँ आउँछ, मैले यहीँ गरिरहेँ भने म त सरसफाई कर्मी भइहालेँ नि। मैले धरानी जनतालाई म्यासेज मात्रै दिन चाहेको उनले भनेका छन्। निकायहरूलाई हामीले सक्रिय बनाउँछौँ, ढुक्क हुनुहोस्, धरान सरसफाई र विकासमूलक ठाउँ हुनेछ। दर्शकमानुभाव त्यसैगरी नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्दा सरकारले गरेको व्याख्यात्मक घोषणा कहाँ पुग्यो भनेर प्रश्न गरेका छन्। आज प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफलको क्रममा एमसीसीमा अमेरिकाको लिखित धारणा नआएसम्म अगाडि नबढाउन सरकारसँग माग गरेका छन्। सांसद रावलले भने एमसीसी सम्झौता व्याख्यात्मक घोषणा सहित पारित गरेकोमा हालसम्म एमसीसीबाट कुनै कुरा लेखिन आएको नआएकाले सम्झौताको कार्यान्वयनमा गतिरोध सिर्जना भएको छ। नेपाली जनताको भावना विपरीत कुनै पनि प्रावधानको अर्थ नलाग्ने, राष्ट्रिय हित र स्वाधीनता विपरीत कुनै पनि प्रावधानको लिखित पत्र प्राप्त भएपछि मात्रै सम्झौताको कार्यान्वयन गर्नुपर्छ। सरकारले एमसीसी अनुमोदनपछि त्यसबारे कुनै जानकारी नगराएको समेत उनले बताएका छन्। दर्शकमानुभाव त्यसैगरी काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारबाट उम्मेदवारी दिएका बालेन्द्र शाह निर्वाचित हुने निश्चित भएपछि राष्ट्रिय सभा गृहमा चहलपहल बढेको छ। मतगणना कार्य अन्तिम चरणमा पुगेसँगै बालेनका समर्थकहरू प्रदर्शनी मार्गमा भेला भएर खुसियाली मनाइरहेका छन्। अधिकांश समर्थकहरूले बालेनको फोटो इङ्कित टी सर्ट लगाएका छन्। एकअर्कालाई अबिर दलेर खुसियाली मनाइरहेका छन्। उनीहरू काठमाडौँको मेयरमा बालेन विजयी भएको घोषणा सुन्न आतुर देखिएका छन्। अब वडा नम्बर 14 को मात्रै अन्तिम मतपरिणाम आउन रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। अहिलेसम्म 31 वडाको मतपरिणाम सार्वजनिक हुँदा नेकपा एमाले 12 वटा वडामा अध्यक्ष जितेको छ। काङ्ग्रेसले महानगरको 18 वडा अध्यक्षमा जित हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीले 1 वटा वडामा जित हात पारेको छ। काठमाडौँ महानगरको उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल पनि निर्वाचित हुने निश्चित छ। स्थानीय निर्वाचनमा काठमाडौँको मेयरमा गठबन्धनबाट काङ्ग्रेसले सिर्जना सिंह र नेकपा एमालेबाट केशव स्थापितले उम्मेदवारी दिएका छन्। सिंह दोस्रो र स्थापित तेस्रो स्थानमा रहेका छन्। बालेन शाहको जित पक्का भएको छ, मात्र अब घोषणा हुन बाँकी छ। दर्शकमानुभाव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल एक चीन नीतिको पक्षमा रहे नरहेको स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा उनले अमेरिकी विदेश सहाय मन्त्रीले नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थी भएको गुम्बामा गएको भन्दै आपत्ति जनाएका हुन्। सरकारले विदेशी कूटनीतिज्ञ तथा मन्त्रीहरूको भ्रमणलाई कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउन नसकेको बताएका छन्। सरकारले छिमेक सम्बन्धका संवेदनशीलता बुझ्न नसकेको ओलीको आरोप छ। ओलीले नेपाल एक चीन नीतिमा रहे नरहेको सम्बन्धमा जवाब दिन प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। सरकार नेपाली भूमि अरू कुनै देशविरुद्ध प्रयोग नगर्ने नीतिमा अडिग भए नभएको पनि जवाफ मागेका छन्। एमाले अध्यक्ष ओली स्थानीय तहको निर्वाचनमा गठबन्धनले धाँधली गरेर जितेको समेत आरोप लगाएका छन्। ओलीले सरकारको नीति तथा कार्यक्रममा बीआरआई परियोजनाको सम्बन्धमा चर्चा नगरेको प्रति प्रश्न गरेका छन्। बीआरआईबाट प्राप्त हुने ऋण अथवा सहयोग सरकारले लिने कि नलिने भन्ने स्पष्ट रूपमा बताउन आग्रह गरेका छन्। अनेक कुराहरू यहाँ चर्चा छ, बीआरआईको चर्चा किन छैन? बीआरआईबाट प्राप्त हुने सहयोग ऋण के हो त्यो चिज हामी लिन्छौँ कि लिँदैनौँ? अहिलेको सरकारले जिब्रो नपचाइकन भन्नु पर्यो बीआरआई सम्बन्धी हाम्रो नीति के? हाम्रो विदेश नीति जिउँदै छ कि मर्यो? विदेश नीति यथावत छ कि घाइते भयो? हिजोको स्थिरतामा छ कि छैन? हाम्रो विदेश नीति सत्ता स्वार्थ हो कि राष्ट्रिय स्वार्थमा चलिरहेको छ? यो स्पष्ट रूपमा हामीलाई जवाब चाहियो। हामी प्रतिपक्षी भएको नाताले हामीलाई पुरै जवाब चाहिन्छ, उनले भनेका छन्।
गठबन्धन सरकारले जताकतै धाँधली गरेर र कार्यकर्तालाई कुटेर कार्यकर्तालाई मारेर जितेको आरोप लगाएका छन्।